गायब हो गया यार। हॉस्पिटल तो नहीं क्या हॉस्पिटल होनी आज छुट्टी को दिन ये काम नभएपछि घुम्न चाहिँ पाइन्छ जे होस् हैन। अनि अब अहिले काम नभएर यतिकै घुम्दै डुल्दै हिँड्दै केटाहरु त सबैको काम छ यार, हाम्रो मात्रै काम छैन। हामी यस्तै त हो नि ब्रो। हजुर हजुर के दुई शब्द जाओस् न त। दुई शब्द के जाने, जापानको जीवन यस्तै गाह्रो भइरह, काम छैन केही छैन साथीहरु, सबैजना काममा छ, हामीहरु चाहिँ यसो डुलेर खाइरह, त्यस्तै छ, गाह्रो छ, सोचे जस्तो छैन हैन। सबै कुरा चाहिँ देख्नु र गर्नुमा चाहिँ धेरै आकाश पातालको फरक छ साथीहरु, त्यस्तै हो। जापानमा अब हामीहरु चाहिँ बिजोको अवस्थामा छ, जे भए नि नडराउ, त्यस्तै हो, संघर्ष गर्नुपर्छ जिन्दगीमा हैन। त्यस्तै छ, स्ट्रगल नगरिकन जीवन कहाँ बन्छ र। स्ट्रगल त गर्नै पर्छ, जता गए पनि जे गरे पनि हैन, काम नगरिकन कतै पनि अब हुँदैन, केही पनि हुँदैन। जता बसे नि जे गरे नि काम गर्नै पर्छ, नेपालमै बसोस् चाहे जापान जाओस् अस्ट्रेलिया जाओस्, काम त गर्नै पर्छ जता गए पनि। अब हाम्रो चाहिँ अहिले अलि काम नमिलेको हुनाले चाहिँ अलि फ्री टाइम छ भनौँ न, घुम्ने टाइम छ, त्यही भएर अब शनिबार आइतबार चाहिँ प्रायः हामी यसरी नै घुमिरहनै हुन्छौँ। आज पनि अब शनिबार है, सो घुम्दै हिँड्दै छोटो भिडियो बनाइदिउँ कि भनेर सोच आयो, त्यसपछि अब हान्दिउँ नि त हैन, नेपाली हो नि। आज धेरै धेरै घुमियो यार, काम नभएपछि यति धेरै घुमिन्छ नि। बिहान निस्केको यतिखेरसम्म बाहिरै छौँ हामी, यहाँ खाना बिहान खाएर आएको, भोक लाग्न थाल्यो यस्तो हान्दै। हेडसरलाई मलाई खै ठिक छ अब अहिलेसम्म।